ओम शांति। ओम शांति। ओम शांति। आज 2078 फागुन 3 गते मंगलबार 15/2/2022 बाबा को साकार मुरली। मुख्य सार, मीठे बच्चे आत्मा रूपी दीपक में योग रूपी घृत राख्यौ भने आत्मा रूपी दीपक में योग रूपी घृत राख्यौ भने आत्मा शक्तिशाली हुन्छ। आत्मा रूपी दीपक में योग रूपी घृत राख्यौ भने आत्मा के हुन्छ? शक्तिशाली हुन्छ। आत्मा दीपक, आत्मा को ज्योति अहिले कलियुगको अन्तमा के भएको छ? निम्न लागेको छ। बाबाले आएर ज्ञान योगको घिउ राखेर जगाउनु भएको छ। अब त्यो घिउ दिनदिनै थपिराख्न पर्छ। हेर्नुहोस्, जति थपिराख्यो त्यति शक्तिशाली हुन्छ आत्मा। एक दिन गर्यो, 2 दिन गर्यो, फेरि बिचमा 2-4 दिन छोड्यो, शक्ति आउँदैन हैन। म बाबाको बच्चा बनिहालेँ। अब यत्रो वर्ष मुरली सुने, मेरो धारणा पनि छ दिनदिनै मुरली सुन्न योग गर्ने किन परेर भन्ने संकल्प पनि कसैलाई आउँछ कि हैन। बाबाले नि मुरलीमा भन्नुहुन्छ नि कहिले कहिले ठुला ठुला महारथीहरू पनि अब मैले त सबै कुरा जानिहालेछु भनेर मुरली मिस गर्छन्। 1-2 दिन नसुनेर के भएर भनेर मिस गर्छन् हैन। हजुरहरूलाई प्र्याक्टिकल अनुभव बताऊ। भर्खरैको कुरा, जब मेरो यो खुट्टामा अलिकति प्रब्लम भयो नि, म माथि बसेर मुरली पनि दिनदिनै सुनेको छु, योग पनि लगाएको छु, तर पनि क्लासमा आए जस्तो भएन क्या। बुझ्नुभयो नि? बाबाको कमरामा आएर योग गरे जस्तो, क्लासमा आएर मुरली सुने जस्तो भएन। आफैलाई कता कता कमजोर भयो कि भन्ने फिलिङ भयो। भनेपछि हामी घरमा बसेर हैन, अब बाबाको बच्चा बनेको छु के भनेर हामी योग गरिरहेछौँ। जतिखेर बाबा याद गरेछु भनेर हुन्छ हैन। बाबालाई विशेष समय निकालेर तपस्या गर्नुपर्छ, बिहान बेलुका हैन। दिनमा पनि बाबाले टाइमहरू फिक्स गर्नुभएको छ, ट्राफिक कन्ट्रोलको, योगको, हरेक चिजको हैन। र त्यसमा पनि फेरि हामी घर गृहस्थवालाहरूको लागि सेवा केन्द्र बनेको छ। सेवा केन्द्रमा बाबाको घरमा आउने हैन। अब कुनै हालतमा आउन नसकेको कारण विशेष परिस्थितिमा छुट्टै कुरा हो। त्यो बेलामा हामी घरमा अध्ययन गर्ने, अहिले विज्ञानको साधनले सबै हामी बच्चाहरूको लागि नै बनेको छ, सबै सुविधा प्राप्त छ घरमा अध्ययन गर्ने हो। तर लापरवाही भएर अलबेला बस घरमै सुन्न पाइहालिन्छ, घरमै पढ्न पाइहालिन्छ, घरमै योग गर्छु के अरे भनेर हामी त्यति शक्ति पाउन सकिँदैन, त्यति शक्तिशाली बन्न हामी सक्दैनौँ जति सङ्गठित रूपमा बाबाको घरमा, निश्चित ठाउँमा, बाबाको घरमा पनि जुन अब निश्चित ठाउँ बनेको छ योग गर्ने, तपस्या गर्ने, त्यहाँ आएर गरे जस्तो एक्लै एक्लै घरमा हुन्छ त? हुँदैन। त्यही भएर यो ज्ञान योगको घिउ सधैँ राख्ने र नियमित विधिपूर्वक राख्ने। गरिरहेको छु के अरे भनेर हुँदैन हैन। विधिपूर्वक राख्यो भने बल्ल आत्मा के हुन्छ? शक्तिशाली हुन्छ। प्रश्न छ, आत्मा रूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? आत्मा रूपी ब्याट्रीमा पावर भर्ने आधार के हो?
आफूमा ब्याट्री पनि हो, दीपक पनि हो। दीपक हो, घिउ राख्नु पर्यो, ब्याट्रीलाई चार्ज गर्नु पर्यो। कसरी चार्ज गर्ने, कसरी पावर भर्ने, हैन? ज्ञान योगले चार्ज गर्ने, बुद्धि योग बलले। अब चार्ज पनि कहिलेसम्म गर्ने? चार्ज गरे अनि एकछिनपछि त फेरि त्यो डाउन हुन्छ नि, फेरि चार्ज गर्नुपर्छ पर्दैन? घिउ राख्यो, एकछिनपछि बलिरहेपछि सकिन्छ, फेरि थप्नुपर्छ। खाना खायो, फेरि हामीलाई 1 घन्टा 2 घन्टा 3 घन्टा पछि फेरि हामीलाई भोक लाग्छै लाग्दैन, फेरि हामीलाई केही न केही खानुपर्छ। र कहिलेसम्म खाने? अन्तसम्म खाने, हैन? त्यही भएर यो बाबाको योग पनि अन्तसम्म, जब तक जीना है तब तक सीखना है, हैन? आज मैले खूब योग लगाएँ, भोलि अब 1 हप्ता नलगाए नि हुन्छ भनेर हुँदैन, हो कि हैन? खाना दिनदिनै खानुपर्छ पर्दैन? त्यस्तै बाबालाई याद पनि दिनदिनै नमरिन्जेल गर्नु पर्यो, मुरली पनि नमरिन्जेल सुन्न पर्यो, हो कि हैन? अब मैले 10 वर्ष सुने, 20 वर्ष सुने, अब पर्दैन भनेर हुन्छ? माया त आइहाल्छ, आउँछै आउँदैन? कमजोर गरिहाल्छ, उसले त बाटो खोजिरहेछ। त्यही भएर यो सधैँ गर्नुपर्छ, रेगुलर। जब तक जीना है तब तक अमृत पीना है। अच्छा, बाबाको उत्तर छ, आत्मा रूपी ब्याट्रीमा पावर भर्नको लागि, आत्मा रूपी ब्याट्रीमा पावर भर्नको लागि बुद्धि योगको बल चाहिन्छ। आत्मा रूपी ब्याट्रीमा पावर भर्नको लागि बुद्धि योगको बल चाहिन्छ। बुद्धि योग बलद्वारा बुद्धियोग बलद्वारा सर्वशक्तिमान बाबालाई याद गरेपछि मात्र ब्याट्री भरिन्छ। बुद्धियोग बलद्वारा सर्वशक्तिमान बाबालाई याद गरेपछि मात्र ब्याट्री के हुन्छ? भरिन्छ। ब्याट्रीमा पावर नभएसम्म ब्याट्रीमा पावर नभएसम्म ज्ञानको धारणा पनि हुन सक्दैन। ब्याट्रीमा पावर नभएसम्म ज्ञानको धारणा पनि हुन सक्दैन। आत्मामा सम्पूर्ण प्रकाश आउन समय लाग्छ। आत्मामा सम्पूर्ण प्रकाश आउन समय लाग्छ। याद गर्दै गर्दै पूरा प्रकाश आउँछ। जति हामीले बाबालाई याद गर्दै जान्छौं अनि प्रकाश पूरा आउँदै जान्छ आत्मामा, बिस्तारै बिस्तारै। एकैचोटि झ्याप्प बत्ती बाले जस्तो होइन। बाबालाई याद गरेर आत्माको ज्योति जगाउने, आत्मालाई चम्काउने भनेको बिस्तारै बिस्तारै त्यो धेरै समय नमाजेको भाँडा हुन्छ नि, गाई भैँसीलाई कुँडो पकाएको भाँडो कस्तो हुन्छ? त्यो एकै दिन सफा हुन्छ? दिनदिनै घटेको आज हालिहाली भोलि हाल्यो, एकै दिन त गाह्रो हुन्छ। थोथोरै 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 घटेको गएपछि एक दिन त्यो पनि के हुन्छ? सफा हुन्छ, होइन? दुध तताएको कुँडे पनि त्यस्तै हुन्छ नि, माग्दैन नि गाउँघरमा। अब कति जमेको हुन्छ त्यसो, त्यो एकै दिन सफा हुन्छ त? बिस्तारै दिनदिनै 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 माजेपछि अनि के हुन्छ? सफा हुन्छ। त्यस्तै आत्मामा पनि अब द्वापर युगदेखि मैला जमेको छ, हो कि? अब त्यो एकै दिन योग लाएर त्यो जानेवाला छैन। त्यही भएर दिनदिनै दिनदिनै योग गरेको गरेपछि
निरन्तर बाबालाई याद गरेपछि बिस्तारै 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 हाम्रो विकर्म के हुँदै जान्छ, विनाश हुँदै जान्छ, हाम्रा अवगुणहरू नष्ट हुँदै जान्छन् अनि आत्मा सफा हुँदै जान्छ, चम्किँदै जान्छ, आत्माको ज्योति जाग्दै जान्छ, पुरा प्रकाश आउँछ चम्केपछि। अच्छा, गीत छ, रात के राही थक मत जाना, सुबह के मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ त सुन्यौ, गीतको अर्थ सुन्यौ भन्नुहुन्छ बाबाले। रात के राही थक मत जाना, हामी यो कलियुगी रूपी रातका के हौ, राई हौ। अब बाबा भन्नुहुन्छ बच्चे तिमी नथाक, अब सत्युग आउने वाला छ, सुबहको मन्जिल अब टाढा छैन। तिमी बच्चाहरूले अब दिनमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। नयाँ दुनियाँमा त प्रकाश नै प्रकाश हुन्छ, पुरानो दुनियाँमा अँध्यारो नै अँध्यारो छ। यो हो ब्रह्माको घोर अन्धकार रात, तिमी अब दिनमा गइरहेका छौ। बाबा बच्चाहरूलाई भन्नुहुन्छ यो बुद्धिको योग लगाउँदा लगाउँदै नथाक। बुद्धिको योग लगाउँदा लगाउँदै भनेको बाबालाई याद गर्दा गर्दै तिमी कहिले पनि नथाक। बाबाको याद त यस्तो चिज हो, एकदम अशरीरी भएर वास्तवमा सच्चा दिलले आत्मिक स्वरूपमा स्थित भएर बाबासँग कुरा गरेर मिलन बनाएर बाबासँग बुद्धिको तार जुटेछ भने शारीरिक थकान पनि मेटिन्छ। दिनभरि सेवा गरेर थाक्नुभयो, बाबालाई याद गरेर एकदम अशरीरी भएर बाबाको गोदमा सुत्नुहोस्, बिहान उठ्दा त कसैले मालिस गरेर सन्चो भयो जस्तो अनुभव हुन्छ, हल्का फिल हुन्छ हैन। त्यस्तो हो बाबाको याद भनेको। त्यही भएर बाबाको यादमा थाक्ने कुरा हुँदैन। बाबाको यादमा थकाइ कहिले लाग्छ, जब हाम्रो बुद्धि हो भड्किन्छ, मनमा व्यर्थ सङ्कल्पहरू चल्छ हैन, बाबासँग कनेक्सन जुट्दैन। अब बसेको त छ धुमधुम्दै, बुद्धि योग त लाग्यो अनि के हुन्छ, थकाइ लाग्छ। योग आधा घन्टा 1 घन्टा योग गरेर उठ्यो नि भारी बोके जस्तो हुन्छ। किन त्यस्तो हुन्छ? बाबासँग कनेक्सन जुटेन। हजुर, बुद्धि अन्त अन्त भड्केपछि अनि थकाइ लाग्छ, व्यर्थ सङ्कल्प चलेपछि थकाइ लाग्छ। मनमा व्यर्थ सङ्कल्प छैन, ज्ञानको चिन्तन, बाबासँग मिठा मिठा कुरा गरेको छ, कनेक्सन जुटेको छ भने एकदम आनन्द आउँछ, थकाइ लाग्दैन, समय बितेको पनि थाहै लाग्दैन। त बाबा भन्नुहुन्छ योग लगाउँदा लगाउँदै नथाक। जति तिमीले योग लगाउँछौ त्यति उज्यालो हुन्छ। आत्मा रूपी दीपकको ज्योति जुन निभ्न लागेको छ त्यो बल्न थाल्छ। त्यस बिजुलीमा त तुरन्त करेन्ट आउँछ, तर आत्मामा सम्पूर्ण प्रकाश आउनमा समय लाग्छ, अन्त्यसम्म पुरा आउँछ। योग लगाइरहनु पर्छ। मोटरको ब्याट्री पनि सारा रात चार्ज गरिन्छ, त्यस्तै यो पनि मोटर हो। यसमा अब ग्रिड खत्तम भएको छ अथवा पावर कम भएको छ। आत्मा रूपी ब्याट्रीमा घिउ, आत्मा रूपी दीपकमा घिउ या ब्याट्रीमा पावर के भएको छ, कम भएको छ। त बाबालाई सर्वशक्तिवान पावरफुल भनिन्छ। बाबासँग कनेक्सन जोडेर योग लगाएर योगको घिउ राखेपछि आत्माको ज्योति जाग्छ, ब्याट्री चार्ज हुन्छ, फुल हुन्छ। यस ब्याट्रीमा बुद्धि योग बल बिना पावर आउन सक्दैन। सर्वशक्तिमान बाबासँग नै योग लगाउनाले सारा ब्याट्री भरिन्छ। ब्याट्री नभरी ज्ञान पनि धारण हुन सक्दैन। घरी घरी बाबा भन्नुहुन्छ मलाई याद गरेर वर्षा ल्याऊ,
मन मना भव कति सहज कुरा छ। मनुष्यले त राम रामको जप गरिरहन्छन् र चाहन्छन् राम राज्य होस्, तर यस्तो राम राम जपेर मात्र राम राज्य कहाँ हुन्छ? राम राम जपेर मात्रै त राम राज्य आउँदैन। यस्तो राम राम त जन्म जन्मान्तर धेरै गर्दै आयो गंगाको कण्ठमा बसेर। यो त कसैलाई थाहै छैन राम राज्य कसलाई भनिन्छ। अवश्य रामले नै राम राज्य बनाउनुहुन्छ। उनीहरूको बुद्धिमा सीता रामवाला राज्य याद आउँछ। सीता रामवाला राज्य भनेको त्रेतायुग हैन, तर बाबाले भनेको राम राज्य भनेको त सत्ययुगदेखि नै राम राज्य। राम भनेको दशरथ पुत्र राम होइन, शिव बाबा निराकार राम, जो हामी सबै आत्माहरूलाई आराम दिनेवाला राम, रमणीक राम हैन, त्यो रामले स्थापना गरेको राज्य। त्यही भएर सत्ययुगलाई के भनिन्छ? सत्ययुग त्रेता दुवै युगलाई राम राज्य, शिवालय, हेभिन, प्याराडाइज, स्वर्ग, वैकुण्ठ, ब्रह्माको दिन, कति नाम छन्, थुप्रै नाम छ भनिन्छ हैन। स्वर्ग भनिन्छ। त्यो राम राज्य कुनै त्रेता युग मात्रै राम राज्य होइन। तर दुनियाँवालालाई त्यही याद आउँछ। त बाबा भन्नुहुन्छ अब त्यस राम राज्यमा त रामलाई नै आराम थिएन। जुन रामायणमा वर्णित राम राज्य छ त्यो राम राज्यमा त रामलाई आरामै थिएन। बिचरा राज्य अभिषेक गर्ने दिनमा वन जानु पर्यो। वनमा गएर राक्षसहरूलाई मार्दा मार्दा हैरान। फेरि सीतालाई रावणले हरेर लयो। अनि त्यही रावणसँग लड्दा लड्दा हैरान। फेरि सीतालाई लिएर आएपछि नि अब मान्छेले सुख दिँदैन, कुरा काट्न थाले। अब फेरि बनाए सीतालाई पठायो, उता सीता रोको र यता राम दुखी हैन, सुखै छैन त्यहाँ। त्यो रामायणमा जुन वर्णित राम राज्य छ त्यसमा त कष्टै कष्ट छ। सीतालाई पनि कष्टै कष्ट, रामलाई पनि के छ? कष्टै कष्ट छ। तर त्यो राम राज्य होइन नि। बाबाले स्थापना गरेको राम राज्य त त्रेतायुगमा पनि त्यस्तो कष्ट छैन। अब त्यो राम राज्यमा जुन कष्टहरू देखाएको छ त्यो वास्तवमा अब त्यसको भावार्थ त अर्कै छ हैन। त्यो सबै जुन घटनाहरू देखाइएको छ वास्तवमा ती कुनै स्थूल घटना, ऐतिहासिक घटना होइनन्। ती त आध्यात्मिक चिज रहेछ। अब राक्षस भनेको के हो, राम के हो, रावण के हो, सीता के हो, हनुमान के हो, बाँदर के हो, सब अर्थ त बाबाले हामीलाई बताउनु भयो हैन। बिचार उनीहरूले त यस्तै घटना घटेकै थियो भनेर सुन्छन् नि त, त्यही याद आउँछ उनीहरूलाई। तर त्यसको आध्यात्मिक अर्थ बाबाले हामीलाई बताउनु भयो कि वास्तवमा जुन त्यो रामायणमा वर्णित रामायणको जुन पिरियड हो त्यो त त्रेतायुगमा होइन, अहिले भइरहेको छ हैन। त त्रेतायुगमा त्यस्तो दुःख कष्ट हुँदैन। राम शिव बाबा हुनुहुन्छ, हामी सबै आत्मा रूपी सीता, द्वापरबाट रावणको जेलमा परेका। अब शिव बाबा आएर हामीलाई छुटाउँदै हुनुहुन्छ हैन। अब त्यस राम राज्यमा त रामलाई नै आराम थिएन। राम राजा किनै स्त्री चोरी भइन् भने प्रजाको के हालत होला? राम राज्य, राम राजा, राम प्रजा, राम साहुकार है, बसे नगरी जिए दाता धर्म का उपकार है। त्यत्रो गाइन्छ, महिमा छ। अब त्यही रावण आएर सीतालाई हरेर लग्यो अरे, जबरजस्ती तानेर लगे, रूप फेरि फेरि लगे। अब राम कि सीता नै चोरी भइन् भने त्यहाँ प्रजा के सुखी होला त त्यो राज्यमा? यहाँ राजाहरू कि स्त्री कहाँ चोरी हुन्छन्? कलियुगमै पनि राजा कि स्त्रीको चोरी हुँदैन। कसैले समातेर जबरजस्ती लान सक्दैन। उनीहरूले फेरि राम सीताको लागि भनिदिएका छन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। वास्तवमा राम त परमपिता परमात्मालाई भनिन्छ। गायन पनि छ, तिमी माता पिता
तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घने रे। अब माता पिता कुन चाहिँ हुन् जसको लागि यो गायन गर्छन्? एक त हुन्छ लौकिक मात पिता, उनको त यो महिमा गर्दैन। लौकिक माता पितालाई तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घने रे, तुम्ही हो माता पिता, तुम्ही हो बन्धु सखा, तुम्ही हो। लौकिकलाई भन्छ भन्दैन, उनको त यो महिमा गर्दैनन्। अवश्य अर्को कुनै परम पिता हुनुहुन्छ अनि अवश्य माता पनि हुनुपर्छ। त्यसैले गायन छ पारलौकिक माता पिताको। सोध्छन् हु इज क्रिएटर, रचयिता को हो सोध्छन्। झट्ट भन्छन् गॉड फादर। त्यसैले सिद्ध छ नि माता पिता हुनुहुन्छ। यस समयमा नै दुई माता पिता हुन्छन्। सतयुगमा केवल एउटै माता पिता हुन्छन्। लौकिक माता पिता भएर पनि यहाँ गायन गर्छन्। तिमी माता पिता, यस समयमा हामी बच्चाहरूलाई बाबाद्वारा अपार सुख मिल्छ। फेरि पछि एक माता पिता मात्र हुन जान्छन्। पारलौकिक माता पिताद्वारा सत्ययुगको प्रारब्धमा अपार सुख मिल्छ। वहाँ माता पिताको नै गायन हो। फेरि पनि यस्तो बाबालाई बच्चाहरूले याद गर्न बिर्सन्छ। यस्तो बाबा जसको गायन छ तिमी नै माता पिता हो र तिम्रो कृपाले हामीलाई के मिल्नेछ? सुख गर्ने रे। यस्तो गायन यस्तो माता पितालाई पनि बच्चाहरूले याद गर्न बिर्सन्छन्। तिमी बच्चाहरूले त सबैलाई बाबाको परिचय दिनु छ कि बाबा आउनु भएको छ। सदैव शिव बाबा र ब्रह्मा बाबा भनिन्छ। प्रजापिताको नाम त प्रत्यक्ष छ, शिव बाबा ब्रह्मा बाबा। प्रजापिता ब्रह्मा बाबा, परम पिता शिव बाबा। लौकिक बाबा वहाँ पारलौकिक परम पिता, वहाँ फेरि माता पिता कसरी बन्नुहुन्छ यो धेरै गहन कुरा छ। ब्रह्मा त एक प्रकारले लौकिक हुनुहुन्छ, यही लोकको हुनुहुन्छ हैन, र शिव बाबा त परमधाम निवासी परलोकवासी हुनुहुन्छ। त शिव बाबा र ब्रह्मा बाबा माता पिता कसरी बन्नुहुन्छ यो धेरै गहन कुरा छ। जो पनि आउँछन् पहिले यो सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? प्रजापितासँग तपाईको के सम्बन्ध छ? अम्बा पनि गुप्त छिन् भने यी ब्रह्मा पनि गुप्त। यी ब्रह्मा हुन् बढीमा, लौकिक पिताको त नाम रूप देश काल सबै जान्दछन्। अब तिमीले उनलाई पारलौकिक माता पिताको नाम रूप देश काल कर्तव्य बताऊ। मम्माको पनि यी बडी मम्माद्वारा बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। त्यसैले माता पिता कम्बाइन्ड हुनुहुन्छ। यिनलाई माता पिता अथवा बाप दादा पनि भनिन्छ। कसैलाई पनि सम्झाउने धेरै युक्ति चाहिन्छ। ठुलो बोर्डमा लेख्नुपर्छ, निराकार परमपिता परमात्मालाई सबैले याद पनि गर्छन्, तर यो जान्दैनन् वहाँ माता पिता कसरी हुनुहुन्छ। वहाँ माता पिता कसरी हुनुहुन्छ यति पनि मनुष्यहरूको बुद्धि चल्दैन, किनकि कुरा धेरै विचित्र छन्। जुन बाबाले आएर सुनाउनुहुन्छ, आत्माले भन्छ हे परम पिता परमात्मा, वहाँ पनि हुनुहुन्छ आत्मा तर सुप्रिम। शिव बाबा पनि आत्मै हुनुहुन्छ, तर उहाँ परम हुनुहुन्छ, सुप्रिम परम आत्मा। हामी आत्माहरू भन्दा धेरै उँचा, जन्म मरणको चक्करबाट न्यारा, अभोक्ता, अजन्मा। दुनियाँमा त अकर्ता नै भनिदिन्छ, तर अकर्ता त होइन, गर्ने गराउने वाला नै बाबा हुनुहुन्छ हैन।
र बाबाको महिमा धेरै अपरम अपार छ। ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर, गुणको भण्डार, सर्वशक्तिवान, वर्ल्ड अलमाइटी अथोरिटी। त हामी आत्माहरूभन्दा धेरै के हुनुहुन्छ? सुप्रिम हुनुहुन्छ। सुप्रिम मतलब परम। उहाँ परम धाममा रहनुहुन्छ। उहाँ स्वयं त जन्म मरणमा आउनुहुन्न। आएर हामी बच्चाहरूलाई पतित जन्म मरणबाट छुटाउनुहुन्छ। पावन जन्म मरणबाट छुटाउनुहुन्न। पावन जन्म मरणबाट छुटाउनु पर्दैन, पतित जन्म मरणबाट छुटाउनुहुन्छ बाबाले भनेको। अब यो कलियुगमा बाट पावन बनाएर सत्युगमा लैजानुहुन्छ। जन्म मरणमा त आउनु नै छ, तर पतितबाट पावनमा बाबाले लैजानुहुन्छ। हामी आत्माहरू त जन्म मरणको चक्करबाट छुट्न सक्दैनौँ। शिव बाबा मात्रै जन्म मरणको चक्करबाट न्यारा हुनुहुन्छ, ताकि आत्माहरूलाई त आउनै छ। पावन जन्म मरणबाट छुटाउनुहुन्न, पतित आत्मालाई नै पावन आत्मा बनाउनुहुन्छ। त्यसैले उहाँलाई पतित पावन भनिन्छ। मनुष्यले त राम सीताको पनि अर्थ बुझ्दैनन्। वास्तवमा सबै भक्त सीताहरू हुन्। याद गर्छन् एक प्रियतम परमात्मालाई। सबै भक्त सीता एक परमात्मा के हुनुहुन्छ? राम, जसलाई सबैले याद गर्छन्। जगा लो।
ओम शान्ति। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस समयमा सारा दुनियाँमा रावण राज्य छ। केवल लङ्कामा मात्रै होइन। रावणलाई जलाउँछन् पनि यहाँ। लङ्का त हिन्दुस्तान होइन, लङ्का त श्रीलङ्का देशै अर्कै भयो। त्यहाँका जनताले त कुनै रावणलाई चिनेका पनि हुँदैन। हाम्रो देशमा रावणको राज्य थियो भनेर तिनीहरूको इतिहासमा छँदा पनि छैन। भारतमा जलाउँछन्, भारतमै यसको कथा रामायण शास्त्र बनेको छ। मान रावण कुनै लङ्कामा होइन, अहिले सारा दुनियाँमा नै के छ, रावणको राज्य छ। त लङ्का त हिन्दुस्तान होइन, त्यो त बौद्धहरूको अलग खण्ड हो। जसरी त्यो लङ्का एउटा टापु छ, चारैतिर समुद्रले घेरिएको, त्यस्तै अब यो बाबाले भन्नुहुन्छ यो पुरा सृष्टि नै एउटा लङ्का हो, टापु हो। वरिपरि पानी छ, बिचमा के छ, पृथ्वी छ होइन। चारैतिर 3 हिस्सा त पानी छ भनिन्छ नि, पानी छ। यो टापु हो, यसमा रावणको राज्य छ। बाँकी त्यो एउटा लङ्कामा मात्रै होइन। यस समयमा सारा दुनियाँ रावणको बन्धनमा छ। सारा दुनियाँमा रावणको राज्य छ। सारा दुनियाँमा के छ, रावणको राज्य छ। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। आधा कल्प दिन, आधा कल्प रात। यो सबै कुरा बुद्धिमा राख्नुपर्छ। यस समयमा तिमीले रावणमाथि विजय पाइरहेका छौ। जसले पूरा विजय पाउँछ उही मालिक बन्छ। सतयुग आदिमा लक्ष्मी नारायणको राज्य थियो। उनीहरूले यो स्वर्गको प्रारब्ध कहाँबाट र कसरी पाए? सत्ययुगमा मनुष्य धेरै कम हुन्छन्, लाखौंको संख्यामा हुन्छन्। जमुनाको कण्ठमा राजधानी हुन्छ, त्यहाँ कुनै विकार नै हुँदैन। भनिन्छ नै सम्पूर्ण निर्विकारी। बच्चाहरू पनि योग बलद्वारा नै पैदा हुन्छन्, त्यहाँ रुने पिट्ने केही हुँदैन। यहाँ त बच्चा जन्मिने बित्तिकै रुनै पर्ने अरे, नरोएदेखि रोएन। अब यो बच्चा त सामान्य छैन कि कता बिमार छ कि कता के हो, यसलाई लौ कता लाटै हुने हो कि होइन, नबोल्ने हो कि, कति चिन्ता हुन्छ, रुनै पर्यो। तर सतयुगमा बच्चा जन्मेर रुँदैनन् भन्नुहुन्छ बाबाले। एकपटक सिलु दिदीले क्लास गराउनु भएको थियो। यहाँ बच्चाहरू जन्मिँदा रुन्छन्, वहाँ गर्छन्। त्यहाँ सतयुगमा ओमको ध्वनि गुजिन्छ अरे बच्चाहरू जन्मिँदा होइन। योग बलद्वारा बच्चा जन्म पैदा हुन्छन्, रुने पिट्ने केही हुँदैन। अब मातालाई पनि कष्ट हुँदैन, बच्चालाई पनि कष्ट हुँदैन। गर्भ महल भन्नुहुन्छ बाबाले। यहाँ त आमालाई नि दुःख, बच्चालाई नि दुःख। आजकल त यति दुःख कि निकाल्न पनि गाह्रो, चिरेर निकाल्नुपर्छ होइन। के होला है संसार, चिरी निकाल्न कति दुःख। तर पहिला यो कुरा निकाल्नु हुँदैन। बाबा भन्छ पहिले यो कुरा निकाल्नु हुँदैन, पहिले कुरा नै यो निकाल। निराकार परमपिता परमात्मा र हामी आत्माहरू पनि परलोकदेखि आउँछौं। त्यसैले तपाईको पारलौकिक परमपितासँग के सम्बन्ध छ? नम्बर 1 कुरा यो हो, पहिले यो बाबाको सम्बन्धको बारेमा निकाल, अनि माताको र वर्षाको सम्बन्ध निस्कन्छ। एक बाबालाई बिर्सेर नै सबै थोक भुलेका हो। रावणले पहिला सुरुमा बाबालाई नै भुलाएको छ। फेरि बाबाको मद्दतद्वारा हामीले रावणमाथि विजय प्राप्त गर्छौं। सम्झाउने पोइन्टहरू त धेरै छन्। प्रदर्शनीमा मुख्य कुरा बाबाको बारेमा सम्झाउनु पर्छ।
बाबा पछि नै बादशाही आउँछ। बाबालाई चिनेनन् भने जति नै टाउको दुखाऊ केही पनि बुझ्दैन। बाबालाई नचिनेसम्म बाबा हुनुहुन्छ जति टाउको दुखाऊ तिमीले बुझ्दैन। त्यही भएर पहिला बाबाको परिचय दिनुपर्छ भन्नुहुन्छ बाबा। सबभन्दा पहिला आत्माको र परमात्माको परिचय। जबसम्म उसले आफूलाई चिने छैन, बाबालाई चिने छैन, अरू ज्ञान सुनाएर उसको बुद्धिमा बस्दैन। बाबा पछि नै बादशाही आउँछ। बाबालाई चिनेनन् भने जति नै टाउको दुखाऊ केही बुझ्दैनन्। परमपिता हुनुहुन्छ, त्यसैले पिताबाट वर्षा मिल्छ। बाबाको वर्षा मिलेपछि वर्षाको हकदार बनिहाल्छन्। त्रिमूर्तिमा सम्झाउन कति सहज छ। माथि बाबा हुनुहुन्छ, तल लक्ष्मी नारायण वर्षा, यी विष्णु खडा छन्। माथि शिव बाबा, तल विष्णु भनेको लक्ष्मी नारायण, यो वर्षा हैन खडा छन्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने यो वर्षा पाउँछौ। शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने यो वर्षा पाउँछौ। बच्चाहरूले भन्छन्, बाबा हजुर त निराकार हुनुहुन्छ, हजुरले कसरी वर्षा दिनुहुन्छ? हजुर त निराकार हुनुहुन्छ, हजुरलाई त केही चाहिँदैन पनि चाहिँदैन, कसरी वर्षा दिनुहुन्छ भन्छन् अरे बच्चाहरूले। त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले यी ब्रह्माद्वारा तिमीलाई वर्षा दिन्छु। जो आउँछन् उनलाई यसै कुरामा नै सम्झाऊ। मूल कुरा नै त्रिमूर्तिको हो। त्रिमूर्ति ब्रह्माको त कुनै अर्थ नै छैन। बुझाऊ, यहाँ निराकार शिव बाबा हुनुहुन्छ, उहाँलाई नै ज्ञानका सागर भनिन्छ। फेरि वर्षा यो हो। अब बाबा त हुनुहुन्छ निराकार, फेरि यी लक्ष्मी नारायणलाई वर्षा कसरी मिल्यो, कहाँबाट आए? तिमीले यहाँ आफूलाई विष्णु कुमार भन्दैनौ, तिमी त हौ नै बीके भनेको ब्रह्मा कुमार, ब्रह्मा कुमारी। ब्रह्मापुरी मनुष्यहरूको नै भनिन्छ, जहाँ खास ब्राह्मण रचिन्छ। सिन्धमा पनि ब्रह्मापुरी थियो। कसले सम्झायो? सम्झाउनेवाला को? शिव बाबा। शिव बाबाले सदैव बाप दादाले भन्नुपर्छ। बच्चाहरूले शिव बाबाले भने त बाबाले फेरि सुधार्नुहुन्छ। शिव बाबा मात्रै होइन, के भन्नुपर्छ? बाप दादा भन्नुपर्छ। कहिले बाबा कहिले दादा बोल्छन्। दुवै आत्माहरूको मुख त एउटै छ नि। जब जसलाई चाहिन्छ उसले प्रयोग गर्छ। बन्धन कहाँ छ र? पहिले यो कुरा गर, ज्ञान सागर गीताका भगवान बाबा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, यी ब्रह्मा विष्णु शङ्कर त सूक्ष्म वतन निवासी हुन्, देवताहरू। यी ब्रह्मा त मनुष्य हुन्। जब सम्पूर्ण बन्छन् अनि देवता बनिन्छ। यिनले तपस्या गरेर फेरि देवता बन्छन्। यी ब्रह्मा कुमार कुमारीहरूलाई भगवानले सिकाउनुहुन्छ ब्रह्माद्वारा। चित्रहरूमा राम्रोसँग बुझाऊ। बुझाउन धेरै सहज छ। वहाँ शिव बाबा, यो वर्षा, वहाँ शिव त निराकार हुनुहुन्छ, त्यसैले ब्रह्माद्वारा दिनुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना अवश्य अहिले नै राजयोग शिक्षण, यो बन्नको लागि। यो शिवपुरी, यो विष्णुपुरी हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा, धन्यवाद बाबा।
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाको यादद्वारा रावण मायामाथि विजय प्राप्त गर। बाबाको यादद्वारा रावण मायामाथि विजय प्राप्त गर, सबैलाई बाबाको परिचय देऊ। सबैलाई के गर? बाबाको परिचय देऊ। बाबाको यादद्वारा रावण मायामाथि विजय प्राप्त गर, सबैलाई बाबाको परिचय देऊ। दोस्रो पोइन्ट, यादको यात्रामा थाक्नु हुँदैन। यादको यात्रामा थाक्नु हुँदैन। थकाइ लाग्छ? योग गर्दा गर्दै थकाइ लाग्दैन? लाग्दैन? योग गर्दा गर्दै थकाइ कहिले लाग्छ? जब व्यर्थ सङ्कल्प चल्छ नि अनि थकाइ लाग्छ योगमा। त्यही भएर बाबाले भन्नुभएको थियो नि, 4 धामको यात्रा। बाबा समान बनना हो तो बाबा के कमरे में आ जाओ। रूह रिहान करना हो तो झोपड़ी में आ जाओ। शक्तिशाली बनना हो तो शांति स्तंभ पे आ जाओ। जब व्यर्थ संकल्प खूब चले तो कहाँ आ जाओ? हिस्ट्री हल में आ जाओ। यहाँ बसी बसी हजुर हिस्ट्री हल पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न? 4 धाम यात्रा गर्नुहुन्छ योगमा बस्दा? सबैले गर्नुहुन्छ? यहाँ बसेर म मधुवनमा बाबाको कमरामा बसेको छु, शान्ति स्तरमा बसेर बाबालाई याद गरेको छु, झोपडीमा बसेको छु, हिस्ट्री हलमा बसेको छु, कहिले ओम शान्ति हल जाने, कहिले डायमन्ड हल जाने, कहिले म शान्तिवनको बाबाको कमरा तपस्या धाममा जाने। पहिले हिमालय पर्वतमा गइन्छ। हिमालय पर्वतमा गएर के गर्नुहुन्छ? त्यो मन्दिरमा जाने हो त नि, बाबाको बच्चा त बाबाकै पासमा जाने हो नि त। त्यहाँ गएर बाबालाई याद गर्ने हो होइन। अनि बुद्धि त्यसरी अब हिमालय पर्वतमा नि जाने, गएर त्यहाँ म एकदम उच्च चोटीमा म महान श्रेष्ठ आत्मा भनेर विश्वको अन्य आत्माहरूलाई सकाश दिनको लागि जाने होइन। बाँकी योग लगाउन व्यर्थ सङ्कल्प चल्ने, त्यसै 4 धाम यात्रा गर्ने, मधुवनमा चक्कर लगाउने, बाबासँग कुरा गऱ्यो भने व्यर्थ सङ्कल्प पनि के हुन्छ? समाप्त हुन्छ, हल्का फिल हुन्छ होइन। अच्छा, बाबा यादको यात्रामा थाक्नु हुँदैन। आफ्नो ब्याट्रीलाई चार्ज गर्नको लागि, आफ्नो ब्याट्रीलाई चार्ज गर्नको लागि सर्वशक्तिमान बाबालाई याद गर। आफ्नो ब्याट्रीलाई चार्ज गर्नको लागि सर्वशक्तिमान बाबालाई याद गर। वरदान, एक बाबाको यादद्वारा एक रस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। एक बाबाको यादद्वारा एक रस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। एक बाबाको यादद्वारा एक रस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। विस्तार, एक रस स्थितिमा रहने सहज विधि हो एक को याद। एक रस स्थितिमा रहने सहज विधि हो एक को याद। एक बाबा दोस्रो न कोई। एक बाबा दोस्रो न कोई। जस्तै बीजमा सबै थोक समाहित हुन्छ, जस्तै बीजमा सबै थोक समाहित हुन्छ, त्यसै गरी बाबा पनि बीज हुनुहुन्छ।
त्यो बर पिपलको बिउ देख्नु भएको छ? कति सानो तोरीको गेडा भन्दा पनि सानो हुन्छ होइन? तोरी त अलिक ठुल्ठुलो मोटो मोटो नै हुन्छ नि त, त्यो त सानो मसिनो हुन्छ। रुख कत्रो हुन्छ? सबभन्दा ठुलो रुख त्यही नै बर पिपलका हुन्छन् है। कति ठुला ठुला झ्याम्म गरेका रुख हुन्छ। त्यति सानो बिउमा त्यत्रो रुख समाएको छ नि त, छैन है? अनि बाबा त त्योभन्दा पनि सूक्ष्म, जति सूक्ष्म त्यति के हुँदो रहेछ? शक्तिशाली हुँदो रहेछ। त बाबामा पुरा सृष्टिको आदि मध्य अन्तको ज्ञान के भएको छ? समाएको छ। बाबा पनि बीज हुनुहुन्छ जसमा सर्व सम्बन्धहरूको, सर्व प्राप्तिहरूको सार समाहित छ, समाएको छ त्यसमा। जस्तै बीजमा सबै थोक समाहित हुन्छ, त्यसै गरी बाबा पनि बीज हुनुहुन्छ जसमा सर्व सम्बन्धहरूको, सर्व प्राप्तिहरूको, संसारका सर्व प्राप्तिहरूको सार समाएको छ। एक बाबा दूसरा न कोही, यसमा सब समाएको छ। एक बाबालाई याद गर्नु अर्थात् सार स्वरूप बन्नु। एक बाबालाई याद गर्नु अर्थात् सार स्वरूप बन्नु। एक बाबा दूसरो न कोई, एक बाबा दूसरो न कोई, इस एक को यादले एक रस स्थिति बनाउँछ। इस एक को यादले एक रस स्थिति बनाउँछ। जो एक सुखदाता बाबाको यादमा रहन्छ, जो एक सुखदाता बाबाको यादमा रहन्छ, उसको पासमा दुःखको लहर कहिल्यै आउन सक्दैन। उसको पासमा दुःखको लहर कहिल्यै आउन सक्दैन। उसलाई सपना पनि सुखको, खुसीको, सेवाको र मिलन मनाएका आउँछ। सपनामा पनि दुःख पाएको, रोएको हैन, या अरू कुनै कष्ट परेको देख्दैन। त्यस्तो बाबाको बच्चा, सुखदाता बाबाको यादमा जो बच्चा रहन्छ, एक बाबा दोस्रो न कोही छ हैन, उसको पासमा दुःखको लहर कहिले आउन सक्दैन। उसका सपना पनि कस्ता हुन्छन्? सुखका, खुसीका, सेवा गरेको, ज्ञान सुनाएको, भाषण गरेको। भाषण गर्नुहुन्छ सपनामा? भाषण गरेको, थुप्रै भिड भएको, सेवा गरेको हैन, देखिन्छ क्या। अब प्रत्यक्षमा गर्न पाइने, गर्न पाइएन बाबाको सेवा है। सब आत्मालाई सन्देश दिन पाए, परिचय दिन पाए अनि त्यो मनमा धुन भएपछि सपनामा भिडमा ज्ञान सुनाएको देखिन्छ हैन। खुब सपना ज्ञान सुनाएको र बाबासँग मिलन मनाएको, मधुवन गएको, परिवार ब्राह्मण परिवारसँग मिलन मनाएको, त्यस्तो त्यस्तो सपना देखिन्छ। सपना त हाम्रो सङ्कल्पकै प्रभाव त हो नि हैन। अच्छा, फेरि एकपटक सुनौ। एक बाबाको यादद्वारा एकरस स्थितिको अनुभव गर्ने सार स्वरूप भव। विस्तार। एकरस स्थितिमा रहने सहज विधि हो एकको याद। एक बाबा दोस्रो न कोही। जस्तै बीजमा सबै थोक समाहित हुन्छ, त्यसै गरी बाबा पनि बीज हुनुहुन्छ जसमा सर्व सम्बन्धहरूको, सर्व प्राप्तिहरूको सार समाहित छ। एक बाबालाई याद गर्नु अर्थात् सार स्वरूप बन्नु। एक बाबा दोस्रो न कोही। यस एकको यादले एकरस स्थिति बनाउँछ। जो एक सुखदाता बाबाको यादमा रहन्छ,
उसको पासमा दुःखको लहर कहिले आउन सक्दैन। उसलाई सपना पनि सुखको, खुसीको, सेवाको र मिलन मनाएको आउँछ। स्लोगन: श्रेष्ठ आशाको दीपक बाल्ने वाला नै सच्चा कुल दीपक हो। श्रेष्ठ आशाको दीपक बाल्ने वाला नै सच्चा कुल दीपक हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। परमात्माद्वारा फर्स्ट लटरी किन प्राप्त नगर्ने? परमात्माद्वारा फर्स्ट लटरी किन प्राप्त नगर्ने? हेर, मनुष्यले यस्तो सम्झन्छन्, अलिकति पुरुषार्थ गरेपछि हामी पनि वैकुण्ठमा त आउँछौँ नि। तर उनीहरूले यो सोच्नुपर्छ, परमात्मा बाबा आउनु भएको छ, त्यसैले पुरा वर्ष लिन त स्टुडेन्ट बनेर सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु छ। अलिकता ज्ञान सुनेर पुरुषार्थ गरेर हैन, थोरै बाबाको बच्चाहरूले पनि कतिले भन्छन् कि अब स्वर्गमा त आइहालिन्छ अरे, दुःख त त्यहाँ दासी चाहिँ न्याउनी नहुने रहेछ, स्वर्ग आए त भइहाल्यो, किन यहाँ मेहनत गर्ने हो? होइन, मम्माले के भन्नुभयो? त्यस्तो कहिले पनि नसोच। बाबा भगवान हामीलाई पुरा वर्ष दिन आउनुभएको छ, त हामीले पुरा वर्ष किन नलिने? हैन त, पुरा वर्ष लिनको लागि स्टुडेन्ट बनेर सम्पूर्ण पुरुषार्थ गरेर पास भएर स्कलरसिप लिनु छ। हैन, राम्रो अङ्क ल्याएपछि स्कलरसिप पाइन्छ। पहिलो नम्बरको लटरी किन प्राप्त नगर्ने? त्यो हो विजय मालामा आउनु। बाँकी 2 लड्डु समातेर बसेका छन्, यहाँको पनि हदको सुख लिउँ, त्यहाँको पनि वैकुण्ठमा केही न केही सुख लिउँ। यस्तो पुरुषार्थ विचार भएकालाई मध्यम र कनिष्ठ पुरुषार्थ भनिन्छ, न कि सर्वोत्तम पुरुषार्थी। जबकि बाबाले दिनमा आनाकानी गर्नुहुन्न भने लिनेहरू किन पछि हट्ने? त्यसैले त गुरु नानकले पनि भनेका छन्, परमात्मा त दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, तर आत्माहरूलाई लिने ताकत हुँदैन। दिनेवालाले दिइरहन्छ, तर लिनेवाला थाक्छ। बाबाले कति मेहनत गर्नुहुन्छ, तैपनि मायाले कति विघ्न पार्छ। किन? अब मायाको राज्य समाप्त हुनेवाला छ। मायाले सारा सार निकालिदिएको छ। त्यसैले परमात्मा आउनुहुन्छ, जसमा सबै रस समाहित छ, जसद्वारा सबै सम्बन्धको रस मिल्छ। तब नै त्वमेव माताश्च पिता आदि वहाँ परमात्माको यो महिमा हुन्छ। वहाँको बलिहारी यस समयको हो जहाँ यस्तो सम्बन्ध भएको छ। वहाँको बलिहारी यस समय नै शिव बाबाले हामी आत्माहरूलाई हैन माता पिता बनेर सर्व प्राप्ति गराउनुहुन्छ। त बाबासँग पुरा वर्ष किन नलिने? फर्स्ट नम्बरको लटरी किन नलिने? गएर यत्रो भगवानलाई पाएर बाबाको बच्चा बनेर केही न केही त्याग गरेर, अहिले त्याग त हरेक बच्चाले गरिहाल्छ नि त। अब उहाँ गएर चण्डाल बनेर दासदासी भनेर के फाइदा? गर्नु नै छ त राम्रोसँग गर्ने, यहाँ राम्रोसँग गरेर त्यहाँ गएर उच्पत पाउने हो कि होइन? स्वर्गमा गइहालिन्छ के अरे भन्ने कहिले नसोच्नु होला हो। त्यस्तो सङ्कल्प आउँछ कहिले कहिले काहीँ आउँदैन। भाइजी आउँछ असल भाइजी आउँदैन। उच्पत पाउने है गङ्गा भाइजी पाउनु आशा गरिरहेको छ। अलिक कर्म गर्न सकिन्छ। आशा उच्पत पाउने छ भने, लक्ष्य छ भने लक्ष्य पनि धारण गर्नु पर्यो।
पुरस्कार पनि गर्नु पर्यो होइन चन्द्र भाइ। अब आशा मात्रै गरेर हात थापेर मात्रै कर्म नगरे कहाँ पाइन्छ र? कर्म त गर्नु पर्यो। कर्म गर्ने बेला त सकिन्छ, किन नसक्ने? म त भगवानको बच्चा, हिम्मत गरे हिम्मतै बच्चे मददै बात। हिम्मतको एक कदम आप बढाओ त 1000 कदम मैं मदद करूँगा भन्नुहुन्छ। अहिले सङ्कल्प गरेर हिम्मत मात्र गर्नु न, बाबाले मद्दत गरिहाल्नुहुन्छ होइन। अच्छा, सार मीठे बच्चे, आत्मा रूपी दीपकमा योग रूपी घृत राख्यौ भने आत्मा शक्तिशाली हुन्छ। प्रश्न, आत्मा रूपी ब्याट्रीमा पावर भर्ने आधार के हो? उत्तर, आत्मा रूपी ब्याट्रीमा पावर भर्नको लागि बुद्धियोगको बल चाहिन्छ। बुद्धियोग बलद्वारा सर्वशक्तिमान बाबालाई याद गरेपछि मात्र ब्याट्री भरिन्छ। ब्याट्रीमा पावर नभएसम्म ज्ञानको धारणा पनि हुन सक्दैन। आत्मामा सम्पूर्ण प्रकाश आउन समय लाग्छ। याद गर्दै गर्दै पूरा प्रकाश आउँछ। ओम शान्ति, ओम शान्ति। आज मंगलबार होइन, आज बाबा मिलनको दिन हो। बाबा मिलनको भोग लाग्दैछ। सबैले हरेक 15 दिनमा होइन बाबा मिलनको टर्न आउँछ। बाबा मिलन गर्ने, मुरली सुन्ने गर्नुहुन्छ नि होइन। अब विज्ञानको साधनले एकातिर फाइदा त गराएको नै छ, त यो फाइदामा फेरि यसको फाइदा नै हामीले लियौँ, फेरि बेफाइदा नहोस्, यानि कि हामी अलबेला नबनौँ होइन। सम्पूर्ण फाइदा बाबासँग लियौँ। त आज बाबा मिलनको भोग लाग्दैछ। त्योभन्दा पहिला यहाँ हाम्रो जीवन भाइ आउनु भएको छ। पहिलोपटक होला कुष्माको क्लासमा आएको। यसो परिचय त्यो माइक हातमा पक्राइदियो उभिएर होइन। छोटो परिचय होइन। उहाँ भाइ हाम्रो पातिचौर देवपुर माथि गाउँमा बस्नुहुन्छ। पोखराबाट ज्ञान पाउनुभएको। पोखरामा फुलबारीको कार्यक्रम हुँदाखेरि उहाँलाई अब पहिलोपटक देखेको। त्यहाँबाट नाइट ड्युटी पनि गर्नुभएको थियो। हाम्रो कार्यक्रम थियो नि फुलबारीमा, ठुलो 3-4 दिनको कार्यक्रममा नाइट ड्युटी भाइले गर्नुभएको थियो। यहाँ पनि बेला बेलामा आउनुहुन्छ र हिजो बिहान आउनुभएको थियो पोखराबाट। माथि उभिने हुन्छ। पोखराबाट हिजो यहाँ आउनुभयो र अब बाबाको सेवा गर्ने, बाबाको बच्चा पक्का बन्छु भन्ने लगन छ। अब ड्रेस पनि चट्ट लगाएर ब्रह्मकुमार भन्ने इच्छा छ होइन। बाबाको झन्डा घरमा लगाउने उहिलेदेखि रट धुन त लगाउनु भएको छ। अब त्यो पनि बाबाले छिटै पुरा गर्नुहुन्छ। बाँकी अब पातिचौर त्यहाँ दाजु बहिनीहरू 2जना बस्नुहुन्छ। अब भाइ बहिनीहरू अब अहिले सङ्ख्या त्यति छैन। अब लकडाउन सुरुमा त धेरै नै हुनुहुन्थ्यो। अब लकडाउन लगाएपछि त्यही त हो, अब लकडाउन नलाए नि छाँटिन्छन्। अब लकडाउन लगाएपछि झनै छाँटियो होइन। तैपनि बाबाको घर सेवा चलिरहेकै छ। त्यहाँ पनि भाइ जानुहुन्छ। हिजो नि यहाँ धेरै सेवा गर्नुभयो। मलाई धेरै समयदेखि सङ्कल्प चलिरहेको थियो। हामीले त क्यारी बनाएको फलामको उतापट्टिका 2टा त राम्रो सफल युज भइरहेछ। यताको खासै युज पनि भएन, फुल राम्रो नि भएन। आधा क्यारी त्यही ढलान धेरै मसला तल राखेर ढाकिएर अरू फुल पनि नहुने। यसलाई त हटाउन मन लागिरहेको थियो मलाई। हिजो भाइको सहयोग पाएर हामीलाई सबैलाई हिम्मत आयो, त्यो पनि हटाइदियौँ। भाइलाई धेरै धेरै धन्यवाद छ। अब थोरै अनुभव परिचय यसो 3 मिनटमा सुनाउनु है। बाबालाई बोल्नु भने। ओम शान्ति। सम्पूर्णलाई नमस्कार छ हजुर। यो माइकमा बोल्न अलि मलाई अप्ठ्यारो लाग्यो। ओम शान्ति भन्नु। ओम शान्ति भन्नु। क्लास त मैले अब लिएको हजुर हजुर
क्लास केको त अब 7-8 क्लास केको त मैले पोखरा राम बजारमा हुन्थेँ। अनि अब यो गुरुङ परिवारमा अति पनि अब गाउँले परिवारमा हुर्किएको मान्छेहरूको चाहिँ अलि हुँदो रहेछ कि समय नमिल्दो रहेछ। अब आश्रम अलिक टाढा छ, नजिक नभएर अब नजिक बनाउन चाहिँ अब आफै लाग्नुपर्ने भयो। कति टाढा लाग्ने भने अब आफै नजिक बनाउनु पऱ्यो भनेर कोसिस गरेको छु। हेरौँ कहाँसम्म पुगिन्छ। हिम्मत राखेपछि बाबाले अब भन्नुहुन्छ। मुखले चाहिँ भनिएको छ अब नजिक बनाउनु नजिकै पऱ्यो। माइक। हजुर, मुखले चाहिँ अब नजिकै बनाउनु पऱ्यो भनेको छ। अब मोदी गाउँपालिका वडा नम्बर 3 गाउँ लाङ्गी हो मेरो। मेरो पेसाले चाहिँ अब परम्परा किसान हो। अहिले चाहिँ व्यवसायिक किसान बनेको पनि अब धेरै वर्ष छैन, 2 वर्ष जति भयो व्यवसायिक किसान बनेको। अब त्यसलाई अलि अगाडि ल्याउनलाई अब आफै चाहिँ लाग्नुपर्छ। गर्दाखेरि व्यवसायिक किसान पनि हो। म समय भ्याउँदाखेरि पारीचुर आउँछु, बेला बेलामा पुसमा आउने बेलामा यहाँ आश्रममा पनि बस्छु। समय दिन सकिरहेको छैन। मेन कुरा पालीचोरमा जमिन छ भन्नुभएको छ। जमिन चाहिँ मैले पनि देखेको छैन, तर त्यहाँ बनाउनु पर्यो भनेर मेरो मनमा नि अलिकति के आयो भने सङ्कल्प आयो। अब हेरौँ अब त्यहाँ अब हस्टेल त्यहाँ पालीचोरमा हुन त अब ठुलो बडाहरू सबै छ। बनाउनु पाए हुन्थ्यो, सरकारी पैसा निकाल्नु पाए हुन्थ्यो भन्ने विचार प्रेरणा आएको छ। अब हामी सबैको शुभभावना, सहयोग, हामी सबैको हात साथ अब हामी अब लाग्न त हामी पनि धेरै समय दिन त पाइए छैन त्यहाँ गएर। अब सबैलाई गएर निवेदन त दिएको हो। नभए त्यहाँ मेयर अब उपमेयर सबै सकारात्मक हुनुहुन्छ। इन्जिनियर पठाइदिन्छु पनि भन्नुभएकै हो। अलिकता त्यो जमिन पनि त्यस्तै थोरै पनि छ अनि बाटो छैन क्या खास। मेरो आत्मबल के हो नि अब त्यहाँ अब भाइले प्रयास गर्छु भन्नुभएको हुन्छ। अब प्रयास गर्नु, बाटो साटो मिल्छ भने अब फेरि हामी त छँदैछौँ साथमा भनेर। गाउँपालिकाको एरियाबाट जग्गा मिल्छ भने गाउँपालिकाबाट भनौँ भने, गाउँपालिकाको एरियाबाट जग्गा मिल्दैन, बाटो मिल्दैन भने व्यक्तिसित अब सहकारी गर्नु पर्यो। सहकारी गरेर अब मिलायो भनेदेखि हुन्छ कि भन्ने मेरो आफ्नो बोल। अब हामीले चाहिँ अब दिदीसित एक्चुअली कुरा राख्नु पर्यो। त्यहाँबाट ठाउँ हेर्नु पर्यो। त्यहाँबाट वडा, गाउँपालिका अनि प्रदेश सरकारको बजेट हुन्छ। त्यो बजेटहरू रकम अन्तरण गर्नु पर्यो। अब कतै युज नभएको बजेट हुन्छ कि अहिले भइपरि आएकोमा त्यस्तो बजेट हुन्छ, त्यो चाहिँ सञ्चालन गर्न सकिन्छ कि भन्ने आत्मबल हो। त्यही पनि हेरौँ। अब पाटीचोर जानु पर्यो, पाटीचोर गएर ठाउँ हेर्नु पर्यो। ठाउँ हेरेपछि थाहा हुन्छ। सबै कुरा बुझ्ने बुझिन्छ। गम्भीर यति भन्दै लाग्यो। हजुर, उहाँले त गर्नुहुन्छ होला। सो भाइको सङ्कल्प पुरा होस्। हामी सबैको यति भन्दै राख्छु। सर्वशक्तिमान बाबा बाबाको कार्यमा सहयोगी बन्ने बल मिलोस्। हामी सबैको शुभकामना शुभकामना।